सर्वप्रथम त साथी डट कम लाई सब्सक्राइब गरिदिनुहोस् र साथमा रहेको बेल आइकन पनि थिचिदिनुहोस्। प्रधानमन्त्री तथा काङ्ग्रेस सभापति शेरबहादुर देउवाले आफ्ना उम्मेद्वारहरूलाई बाटो खर्च भन्दै 7 करोड 22 लाख बढी रुपियाँ वितरण गरेपछि त्यसको स्रोतबारे प्रश्न उठेको छ। प्रधानमन्त्री देउवाले सो रकम कहाँबाट ल्याए भन्दै त्यसको स्रोत सार्वजनिक गर्नुपर्ने माग सर्वत्र उठिरहेको छ। प्रधानमन्त्री देउवाले बाटो खर्च भन्दै आफ्ना उम्मेद्वारहरूलाई बाँडेको 7 करोड 22 लाख बढी रकम राज्यका विभिन्न उच्च पदस्थहरूबाट सङ्कलन गरेको हुन सक्ने भन्दै त्यो अपारदर्शी रकमको खोजबिन हुनुपर्ने माग सुशासन क्षेत्रका विज्ञले गरिरहेका छन्। यद्यपि अन्य दलहरूले पनि भित्री रूपमा आफ्ना उम्मेद्वारहरूलाई पैसा वितरण गरेको हुन सक्ने भन्दै त्यस्तो रकमको स्रोत सबैले सार्वजनिक गर्नुपर्ने माग विज्ञहरूको छ। प्रधानमन्त्री देउवाले प्रतिनिधि सभा सदस्यमा काङ्ग्रेसबाट उम्मेद्वार बनेका 91 जना र प्रदेश सभाबाट उम्मेद्वार बनेका 179 गरी 270 जनालाई 7 करोड 22 लाख रुपियाँ वितरण गरेका हुन्। काङ्ग्रेस केन्द्रीय कार्यालयका अनुसार प्रतिनिधि सभातर्फ उम्मेदवारी दिएकालाई 4 लाख र प्रदेश सभातर्फ उम्मेदवारी दिएकालाई 2 लाखका दरले वितरण गरिएको हो। प्रधानमन्त्री र उहाँका निकटले राज्य शक्तिको दुरुपयोग गरेर पैसा उठाएको हुन सक्छ। यदि त्यसो हो भने त्यो 7 करोड 22 लाख कसरी सङ्कलन भयो त्यसको विवरण सार्वजनिक गर्नुपर्छ। कुनले शुभेच्छुकबाट सङ्कलन गरेको हो भने पनि कुन शुभेच्छुकले कति कति दिए एक सार्वजनिक हुनुपर्ने बताए। सङ्कलन गरिएको रकमबारे सार्वजनिक गर्न नसक्ने हो भने प्रधानमन्त्रीले सरकारका विभिन्न ओहदामा बसेका व्यक्तिहरूबाट रकम उठाएको सहजै अनुमान गर्न सकिन्छ, जुन अख्तियारको ठाडो दुरुपयोग हो। सुशासनविदका अनुसार विशेष गरी हरेक जसो निर्वाचनमा सत्तामा बसेकाले निर्वाचनलाई आफू अनुकूल बनाउन साम दाम दण्ड भेदको नीति प्रयोग गर्ने गरेका छन्। प्रधानमन्त्री तथा मन्त्रीहरूले प्रहरी तथा निजामती क्षेत्रका उच्च पदस्थसँग रकमको जोहो गरिदिन आग्रह गर्दै सेटिङ गर्ने गरेको सुशासनविदहरूको अनुभव छ। चुनावका समयमा विशेष गरी सत्ताधारी तथा अन्य शक्तिशाली व्यक्तिले राज्य सत्तामा रहेकाबाटै सेटिङ गरी करोडौँ रुपियाँ सङ्कलन गर्ने प्रवृत्ति नयाँ होइन, अहिले पनि त्यस्तै भएको हुनसक्छ। यस विषयमा निर्वाचन आयोगले समेत उचित कदम चाल्नुपर्ने सुझाव विज्ञहरूको छ। काङ्ग्रेस केन्द्रीय कार्यालयले भने पार्टीको क्रियाशील सदस्यता नवीकरण तथा लेबी लगायत बापत उठेको पैसा उम्मेद्वारहरूलाई वितरण गरिएको दावी गरिरहेको छ। प्रधानमन्त्री र उहाँका निकटहरूले राजशक्तिको दुरुपयोग गरेर पैसा उठाएको हुनसक्छ। यदि त्यसो होइन भने त्यो 7 करोड 22 लाख कसरी सङ्कलन भयो त्यसको विवरण सार्वजनिक गर्नुपर्छ। शुभेच्छुकहरूबाट सङ्कलन भएको हो भने पनि कुन शुभेच्छुकले कति कति दिए एक सार्वजनिक गर्नुपर्छ। सङ्कलन गरिएको रकमको बारेमा सार्वजनिक गर्न सक्ने हो भने प्रधानमन्त्रीले सरकारका विभिन्न ओहदामा बसेका व्यक्तिबाटै रकम उठाएको सहजै अनुमान गर्न सकिन्छ, जुन अख्तियारको फाडो दुरुपयोग हो।